न्यूजपछि यहाँलाई फेरि पनि स्वागत छ वायनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा र म र सरिता यहाँको सामु आइसकेका छौँ र अघि हामीले न्युजमा जानु अगाडि सरिता हामीले आज हाम्रो स्पेसल गेस्टको बारेमा हामीले उहाँको तस्बिरसहित हामीले इन्ट्रोडक्सन त गरिसकेका छौँ तर के गर्ने अब उहाँलाई चिनाउने होइन र धेरैले सुन्न कुरा गर्न प्रश्न सोध्न रुचाउनु हुने अतिथि आज हामीसँग हुनुहुन्छ तर उहाँलाई हामीले स्टेजमा यहाँहरूसँग के भन्छ आम्ने सामने गराउनु भन्दा पहिला एउटा छोटो इन्ट्रोडक्टरी भिडियो तयार पारेका छौँ एकचोटि हेरिहालौँ न। दुई दशकदेखि परोपकारी लेखक पत्रकार कवि रहँदै आएका रविन्द्र मिश्र हाल विवेकशील साझा पार्टीका अध्यक्ष हुनुहुन्छ। काठमाडौँमा जन्मिएर दार्चुला र डोटीका सरकारी विद्यालयमा पढेका मिश्रले अंग्रेजी साहित्य, पत्रकारिता र अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर गर्नु भएको छ। नेपाल टेलिभिजनबाट सुरु भएको मिश्रको पत्रकारिता यात्रा पाकिस्तानको द न्यूज इन्टरनेशनल हुँदै बीबीसीमा 2 दशक बढी काम गरेर टुङ्गियो। सन् 2017मा बीबीसी नेपाली सेवा प्रमुखको जिम्मेवारीबाट राजीनामा दिएर नेपाली राजनीतिमा होमिएका मिश्र साझा पार्टी हुँदै अहिले विवेकशील साझा पार्टीका अध्यक्ष हुनुहुन्छ। मिश्रले हेल्प नेपाल नेटवर्क नामक परोपकारी संस्था समेत सञ्चालन गरिरहनु भएको छ। नेपालको रूपान्तरणका लागि आशाको रूपमा हेरिएका तिनै रविन्द्र मिश्र आजको हाम्रो अतिथि हुनुहुन्छ। रविन्द्रजी कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ। Thank you so much for such a wonderful introduction. That was very generous. Thank you. Thank you. अब रविन्द्रजीलाई देख्न बित्तिकै सबैजनाले डाइरेक्टली प्रश्नहरू सोध्नुहुन्छ र अहिलेको परिप्रेक्ष्यमा कुरा गर्दा सबै पोलिटिकल हुन्छन् नै। हामीले बिहान बिहान यस्तो रिल्याक्स मोडमा यति रिल्याक्सिङ चेयरफुल पर्सनालिटीलाई बोलाएका छौँ अनि यहाँलाई हामीले इन्ट्रोडक्सनमा पनि भन्यौँ लेख्नुहुन्छ कविताहरू सबै चिजहरू बरु कार्यक्रमको सुरुवात एउटा यहाँले आफैले सृजना गर्नुभएको कविताबाट पो गर्ने हो कि? थ्याङ्क यू। हुन्छ तपाईँले कविता लिएर आउनु भनेको हुनाले मैले कविता लिएर आएको पनि छु तर यो बिहानको कार्यक्रम हुनाले यो बिहानी शब्द आयो कि मलाई भुपी शेरचन कवि भुपी शेरचन असाध्यै मनपर्छ र उहाँको एउटा कविता मेरो कविता सुनाउनुभन्दा अगाडि बिचा अलिकति शब्द यता उता पऱ्यो भने माइन्ड नगर्नुहोस्। उहाँको एउटा कविता छ जहाँ बिहानी शब्द छ म त्यो सम्झिन्छु कि सम्झिन्न वाचन गर्ने प्रयास गरौँ है। छोटो यसरी नै सधैँ हरेक बिहान चियाको किटलीबाट एउटा सूर्य उदाउँछ, सधैँ रक्सीको गिलासमा एउटा सूर्य अस्ताउँछ। घुमिरहेको छ पृथ्वी म बसेको पृथ्वी पूर्ववत फगत म अपरिचित छु। वरिपरिका परिवर्तनहरूदेखि दृश्यहरूदेखि रमाइलोदेखि प्रदर्शनीको घुम्ने मेचमाथि करले बसेको अन्धो जस्तै। अब तपाईको घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने नै कविताकै त्यही कवितै ओके त्यसैको अंश हो। मलाई असाध्यै मनपर्ने अंश हो। बिचा एक दुईवटा शब्द तलमाथि पऱ्यो कि थाहा छैन। अब म मेरै तपाईँले भने जस्तो मेरै कविता पढ्छु। यो बिहानको सो हुनाले मैले अरू प्रकृतिको कविता भन्दा ईश्वरसँग सम्बन्धित एउटा कविता लिएर आएको छु है त। यो कविताको शीर्षक ईश्वर भन्दा अग्लो मान्छे। पर डाँडाको टुप्पोमा मन्दिर छेक्ने ठुलो घर बनेछ। पर डाँडाको टुप्पोमा मन्दिर छेक्ने ठुलो घर बनेछ। पाप र श्रापको समय चक्रले होला ईश्वरभन्दा मान्छे अग्लो भएछ। पर डाँडाको टुप्पोमा मन्दिर छेक्ने ठुलो घर बनेछ। पाप र श्रापको समय चक्रले होला ईश्वरभन्दा मान्छे अग्लो भएछ। मध्य शहरको बीचमा देउतै देउताको चोक छेक्ने विशाल मल बनेछ। मध्य शहरको बीचमा देउतै देउताको चोक छेक्ने विशाल मल बनेछ। इमान भन्दा पैसा पुज्ने युगमा ईश्वर भन्दा अर्थ ठुलो भएछ। पशुपतिको गौचरमा गाई होइन मान्छे चर्न थालेका छन्।
पशुपतिको गौचरमा गाई होइन मान्छे चर्न थालेका छन्। नदी किनारमा आजभोलि धान होइन पैसा झुल्न थालेका छन्। मन्दिरमा टोयलेटको टायल टाँसेर पूजा गर्ने पुस्ता बन्यौँ हामी। मन्दिरमा टोयलेटको टायल टाँसेर पूजा गर्ने पुस्ता बन्यौँ हामी। मूर्तिमा गाईको दुध चढाएर मन्दिर छेउ मैदान बस्ने पुस्ता बन्यौँ हामी। देउतै देउताको बीचमा उभिएर मान्छे सफेद झुट बोल्ने भएछ। सत्य हराएको युग भएर होला ऊ ईश्वरलाई लाटो आफूलाई बाटो देख्ने भएछ। पर डाँडाको टुप्पोमा मन्दिर छेक्ने ठुलो घर बनेछ। कलियुग भएरै त हुनुपर्छ ईश्वरभन्दा मान्छे अग्लो भएछ। कति राम्रो। धेरै अब म तपाईँलाई सोधेँ, तपाईँका कृतिहरू छन्, तपाईँको किताबहरू हुन्छ, तपाईँ ल्याउनु पनि भएको छ एउटा दुईवटा किताब आज, तपाईँले धेरै कृति लेख्नुभएको छ, कविता लेख्नुहुन्छ तपाईँ। त्यस्तो अब एउटा हामीले चिनाउँदा तपाईँ पोइट भनेर चिनायो पनि ती व्यक्ति राजनीतिमा जाने मतलब केले ताने तपाईँलाई? आई नो इट मे बी भेरी बिग स्टोरी होला, तर त्यसलाई संक्षिप्त तान्नुपर्दा केले ताने तपाईँलाई राजनीतिमा? मेरो मन र मस्तिष्क दुइटैमा त्यो समानुभूति र तपाईँको एउटा मानवताको भावना सम्भवतः थियो होला। त्यसै हुनाले नै म अलिकति पत्रकारिता गरे पनि परोपकारी गतिविधिमा गहिरोसँग र लामो समय संलग्न भएँ। तर त्यतिबाट मात्रै यो देशको यो समाजको रूपान्तरण हुँदैन र तपाईँ हामी जस्ता मान्छेहरू त धेरै भाग्यमानी मान्छे हौँ, भाग्यले उछिट्याएका भाग्यमानी मान्छे हौँ। तर यो देशका अधिकांश मानिसको अवस्था हेर्नुभयो भने तपाईँ र म जतिको लुगा लाउन पनि सक्दैनन्, तपाईँ र म जतिको यहाँ बसेर कुरा गर्न पनि सक्दैनन् र तपाईँ र म जतिको जीवन बिताउन पनि सक्दैनन्। र त्यो भावनाले सम्भवतः त्यसैले प्रेरित गरेको, सम्भवतः पनि भन्नु पर्दैन, त्यसैको प्रेरणा हो। ओके। अब फर्केर अघिकै कवितामा जानुपर्दा पुरै व्यङ्ग्यले भरिएको र आफैलाई भनिएको एउटा सर्काजम जस्तो देखियो पनि। अब यसलाई ठ्याक्कै हाम्रो परिप्रेक्ष्यमा जोड्नु पर्दा अहिलेको राजनीतिक माहौललाई हामीले मिलाउन पनि मिल्यो। मलाई सोध्न मन लागेको एउटा कुरा चाहिँ अरू धेरै कुराहरू पनि सोधौँला, फेरि राजनीतिक प्रश्न नै गरी भन्नु होला, तर नसोधिकन रहन पनि सकिनँ। एउटा डिफ्रेन्ट पाटोको डिफ्रेन्ट धारबाट आउनुभयो भनेर धेरैजनाले यहाँलाई एउटा आशा लिएर अगाडि बढ्नु भएको, सपोर्ट गर्नुभएको पनि थियो। र अहिले आएर जुन यो चाहिँ मैले प्रसङ्ग भोलि पृथ्वी जयन्ती छ र पृथ्वी जयन्ती मनाउनुपर्छ भन्नुभएको छ यहाँले भनिसकेपछि मान्छेहरूलाई एक हिसाबले फेरि त्यही पाटोमा त जानु भयो नि। हामीले जुन लुक फरवर्ड टु गरेको थियौँ, मेबी हि इज नट द्याट पर्सन भन्ने खालको एउटा भान भएको हो कि, र पृथ्वी जयन्ती मनाउनुपर्छ भन्दै गर्दाखेरि अब पृथ्वी जयन्ती मनाउनु पर्ने चाहिँ किन त यहाँको पाटोबाट? तपाईँ र म आज यहाँ बसेर नेपालीमा बोलिराखेका छौँ, यो नेपाल भन्ने देशमा छौँ। तपाईँहरू दुवैजना विदेशमा लामो समय बिताउनु भयो र विदेशमै बस्न सक्नुहुन्थ्यो। नेपाल भनेर फर्केर आउनुभयो र म पनि 15 वर्ष पाकिस्तानमा नि हिसाब गर्ने हो भने 17-18 वर्ष विदेशमा बसेँ र म नेपाल भनेर फर्केर आएँ। त्यो नेपाल कसैले मानोस् या नमानोस् पृथ्वीनारायण शाहले जन्माएको हो र आज 21औं शताब्दीको आँखाले 18औं शताब्दीको परिप्रेक्ष्यलाई हेरेर पृथ्वीनारायण शाहलाई सराप्ने अनि मार्क्स र माओको वार्षिकीमा गएर मार्क्स माओको गुण गाउने कुराले मेरो मन कहिले पनि छुन सक्दैन। अहिले छोटकरीमा त्यति नै एकदमै। अब अलिकति पोलिटिक्सबाट बाहिर जाउँ। अब पोलिटिक्स हामी तपाईँ धेरै सोध्छौँ, हामी धेरै सोधिनु हुन्छ, हामी पछि सोध्दैन पनि। अब लेट्स गो ब्याक टु रविन्द्र मिश्र। तपाईँ एउटा व्यक्तिको रूपमा, नागरिकको रूपमा म तपाईँलाई सोध्न चाहेँ, तपाईँले अहिले भन्नुभयो तपाईँ विदेशमा धेरै वर्ष बस्नुभयो, पत्रकारितामा हुनुहुन्थ्यो। तपाईँले म सम्झिन्छु हामी सँगै पनि काम पनि गऱ्यो, भ्रष्टाचार विरोधी अभियानमा पनि काम गऱ्यो, भ्रष्टाचारलाई किरा परोस् अभियान पनि सँगै तपाईँसँग म थिएँ पनि। त्यहाँबाट आजको दिनमा देशलाई हेर्दा, त्यहाँदेखि आजको दिनसम्म हेर्दाखेरि तपाईँले के देश नयाँ किसिमले अगाडि बढाइ पाउनु भएको छ कि त्यो बढाएर आज हेर्दा चाहिँ झन् देश खस्केको अवस्थामा छ? तपाईँको एकदम अनेस्ट ओपिनियन मैले खोजिरहेको छु। म एकदम अनेस्टली नै बोल्ने मान्छे हो।
मार्ग परिवर्तन गरेँ, मार्ग परिवर्तन गरेँ नै भने मैले ढाँटेर होइन यहाँ उहाँ भनेर त्यसमा फुलबुट्टा गरिनँ। मेरा दृष्टिकोण फरक थिए 4 वर्ष अगाडि, अहिले फरक छ नै भने त्यसै भएर त्यसलाई मार्ग परिवर्तनै भनियो। तपाईँ र हामी भ्रष्टाचार विरोधी अभियानमा भ्रष्टाचारीलाई किरा परोस् भनेर त्यति बेला हामीले भन्यौँ र किरा परोस् शब्दको विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो र त्यसलाई हामीले भ्रष्टाचारीलाई जेल हालौँ भनेर पछि नारा अलिकति परिवर्तन गऱ्यौँ। त्यहाँबाट यहाँ आइपुग्दाखेरि अधिकारको हिसाबले, समावेशिताको हिसाबले, आरक्षणको हिसाबले, एउटा लोकतन्त्रको जसरी आम रूपमा बुझिएको छ त्यो हिसाबले हामी अगाडि बढेको हो। तर तपाईको समावेशिता, आरक्षण, तपाईको एउटा सामाजिक न्याय, लोकतन्त्रको जुन दर्शन छ त्यो मात्रै कुनै पनि समाज रूपान्तरणको लागि पर्याप्त हुँदैन। समाज रूपान्तरणको लागि त्यो सँगसँगै त्यो समाजको चेतनाको स्तर, त्यो समाजको शिक्षाको स्तर, त्यो समाजको क्षमताको स्तर र त्यो समाजका संस्थाहरूको स्तर त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। र यो समय बित्दै जाँदाखेरि मैले महसुस गरेको कुरा के हो भने नेपालका हरेक संस्था क्षयीकृत भएर गएका छन् र जब संस्थाहरू क्षयीकृत भएर जान्छ त्यो देश चाहिँ भल्नरेबल भएर जान्छ, त्यो देश कमजोर भएर जान्छ र कुनै पनि बेला त्यस्तो देशमा कुनै पनि किसिमका समस्या उब्जियो भने त्यो समाज र त्यो राज्यले त्यसलाई थेग्न सक्दैन र त्यो चाहिँ मेरो सबैभन्दा बढी चिन्ताको विषय हो। सोध्नुपर्ने प्रश्नहरू कति धेरै छन् समीर, तर अहिलेलाई भने एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि पुनः हामी हाम्रा अतिथिसँग यो कुराकानी जारी गर्ने नै छौँ। अहिलेलाई एउटा छोटो ब्रेक। ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ भाइरल प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा। हामी रविन्द्र मिश्रज्यूसँग कुराकानी गर्दछौँ। र रविन्द्रजी, अब हामी कुरा गर्ने क्रममा अब हाम्रा केही राजनैतिक साथीहरूले कुनै समय सुकिला मुकिला भन्ने शब्दावली प्रयोग गर्नुभएको थियो, त्यसले धेरै लागु हुन्छ, सायद मलाई पनि लागु हुन्छ होला। तपाईँलाई पनि पटक पटक त्यो अलिकति भान हुन्छ, तपाईँले नि यता मान्छेहरूले सुकिला मुकिला भन्छन् भनेर अब एउटा विवेकशील साधनजी अलिकति सहर केन्द्रित पार्टी भएर सुरु भयो। सुरुमा तपाईँले त्यो पार्टी अलिकति सुकिला मुकिला टाइपको पार्टी अथवा तपाईँ पनि सुकिला मुकिला भनेर भन्छन्, तपाईँको यसमा के छ र? पहिलो कुरा, विवेकशील साझा पार्टीमा सम्भवतः 80 देखि 90% साथीहरू काठमाडौँ केन्द्रित विकृत वामवादीहरूले सृजना गरेको सुकिला मुकिला शब्दावलीसँग नमुल्ने प्रकृतिका देशभरि छरिएका साथीहरू हुनुहुन्छ, त्यो आफैमा गलत कुरा हो। दोस्रो कुरा, तपाईले यो देशलाई सुकिला मुकिलाहरूको देश बनाउन खोजेको कि फोहोरीहरूको देश बनाउन खोजेको? तपाईले यो देशमा मानिसहरू सबै पैसा कमाएर धनी भएर यहाँबाट संसार घुम्न जाउन्, यहाँबाट सोलुखुम्बु घुम्न जाउन्, यहाँबाट पोखरा घुम्न जाउन्, परिवार लिएर राम्रो हाइवेमा मोटर चलाउन्, दुईतिर रुख होस्, तारहरू सबै अन्डरग्राउन्ड हुन्, फुटपाथ ठुला हुन्, साइकल लेन होस्, अपाङ्गता भएकाहरूको लागि हिँड्ने ठाउँ होस्, पार्क होस्, हैन, राम्रा राम्रा विकास गरेको बस्ती होस्, त्यस्तो देश चाहेको कि तपाईले अफ्रिकाको तन्नम भएका देश जस्तो देश चाहेको? र यो यस्तो किसिमको भाष्य निर्माण गरिदिनेहरूले कृपया गएर ईश्वरको अगाडि उभिएर आफ्नो आत्मालाई सोधुन्, म यो समाजलाई के पाप गर्दैछु, के अपराध गर्दैछु भनेर। गाउँबाट गाई बस्ती बेचेर, तपाईको जग्गा जमिन बेचेर, अथवा सहरमा बसेको छ भने ब्याङ्कबाट ऋण लिएर घर बेचेर छोराछोरीलाई युरोप अमेरिका खाडीमा पैसा कमाउन र अलिकति राम्रो लुगा किनेर राम्रो लुगा लगाउन सक्लान्, छोराछोरीलाई राम्रो स्कुल पठाउन सक्लान् भनेर पठाउने, अनि काठमाडौँमा बसेर अलिकति कोट लाएर आउनेलाई सुकिला मुकिला भनेर गाली गर्ने, यसै गरी हो समाज बनाउने, यसै गरी हो देश बनाउने? र त्यो किसिमको संवेदना, त्यो किसिमको समानुभूति छ उनीहरूमा? सोधुन् आफैलाई। त्यसै हुनाले हामीले त विवेकशील साझाबाट गर्न खोजेको के हो भने यो देशका सबै नागरिकले तपाईहरूले जस्तो लुगा लाउन सकुन्, मैले जस्तो लुगा लाउन सकुन्, मैले जसै गरी यसै गरी बोल्न सकुन्, मोटर चढेर हिँड्न सकुन्, यो देशको आयको स्तर माथि जाओस् र गाउँ गाउँका जनताले पनि गाउँमा बसेर त्यो हीनता बोधको अनुभूति गर्न नपरोस्। हामीले चाहेको त्यो हो।
कस्तो राम्रो कुरा यो चाहिँ बाँदरले आफ्नो पनि घर हुन दिँदैन अर्काको पनि आफ्नो पनि बनाउँदैन अर्काको पनि बन्न दिँदैन भनेको जस्तो भयो मलाई सोध्न मन लागेको कुरा हामी नेपाली जनताले जहिले पनि कम्प्लेन गर्ने भनेको हाम्रा नेताहरू भिजनरी भएनन् कतिपयचोटि त एजुकेटेड भएनन् मेबी त्यही भएर देशको कन्डिसन यस्तो भयो भनेर यहाँको कन्टेक्स्टको कुरा गर्नु पर्दाखेरि पत्रकार हुनुहुन्थ्यो कसरी बोल्ने थाहा छ एजुकेटेड हुनुहुन्छ वर्ल्ड देखिसक्नु भएको छ आफ्नै देशको पनि दुर्गम स्थलहरू सबै देखिसक्नु भएको छ भनेपछि एउटा गुड लिडरमा हुनुपर्ने क्वालिटीहरू हामीले सबै देख्छौँ र गुड लिडर्सहरूसँगै कुराकानी गर्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ हाम्रो देशको प्रब्लम यो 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 हो सबैलाई थाहा छ प्रब्लम के हो भनेर र फिक्स गर्न यो गर्नुपर्छ भन्ने पनि थाहा छ सुन्दाखेरि ओहो देश त स्विजरल्यान्डै हुन्छ कि क्या हो भन्ने भान पनि हुन्छ तर के त उहाँहरू औदामा पुगिसकेपछि उहाँहरूलाई काम गर्ने इन्भाइरोमेन्ट नभएको कि उहाँहरूको प्रायोरिटीमा त्यो कुरा नपरेको कि थाहा पनि छ पोस्टमा पनि हुनुहुन्छ तर किन चेन्जेस आउँदैन त अरू केही होइन दुईटा कुरा सबभन्दा छोटकरीमा भन्दा एउटा कुरा आफूभन्दा माथि देशलाई नराखेको किनभने देश बन्यो भने म बन्छु मेरा छोराछोरी बन्छन् यो देशको गाउँ बन्छ यो देशको सहर बन्छ भन्ने भावना नभएको एउटा कुरा र देशलाई शिरमा नराखेर आफूलाई केन्द्रमा राख्दाखेरि भ्रष्ट भएको भ्रष्ट हुने बित्तिकै तपाईँले कम्पिटेन्सी अथवा क्षमतावानलाई प्रवर्धन गर्न सक्नुहुन्न तपाईँ स्वकेन्द्रित बन्नुहुन्छ स्वकेन्द्रित बनेपछि देश पनि गौण भयो समाज पनि गौण भयो सदाचार पनि गौण भयो तपाईको सुशासन पनि गौण भयो सम्पूर्ण केन्द्र तपाईँ र तपाईको वरिपरि घुम्ने भयो त्यसकारणले गर्दाखेरि यो सम्पूर्ण समस्या नेपालको मात्रै होइन तेस्रो विश्वको सारा समस्या एउटा त्यसमा केन्द्रित छ तर त्यसलाई सिर्फ राजनीतिज्ञहरू अथवा राजनीतिक कर्मीहरूलाई मात्रै दोष लगाएर पुग्दैन त्यो सँगसँगै समाज पनि जोडिएको छ उदाहरणको लागि काठमाडौँ उपत्यका नेपालको सबैभन्दा शिक्षित आफूलाई सबैभन्दा जान्ने बुझ्ने सबैभन्दा धनीहरूको केन्द्र होइन काठमाडौँ जस्तो समाजले किशोर थापा जस्तो बेदाग किशोर थापा जस्तो शहरी विकासको विषयमा विज्ञ विदेशमा गएर शहरी विकासको काम गरिसकेको एसएलसी को बोर्ड फर्स्ट हम्फ्री फेलो यहाँ महानगरपालिकामा निकटबाट काम गरेको व्यक्तिलाई काठमाडौँको मेयरमा हराएर विद्यासुन्दर साक्यलाई जिताइदिए र यही चरित्र राजनीतिज्ञहरूमा मात्रै होइन आम मतदातामा पनि रहने हो भने यो समाज पनि बदलिँदैन यो देश पनि बदलिँदैन यो तेस्रो विश्वको विडम्बना हो र यसो भन्दाखेरि सामान्यतया ए तिमी गर्न नसक्ने मतदातालाई दोष दिने भनेर भन्छन् मेरो भनाइ के हो भने हो राजनीतिक कर्मीले पनि गर्नुपर्छ तर सँगसँगै मतदाताहरूले पनि आफ्नो मन र मत नबदल्ने हो भने राजनीतिज्ञलाई बसेर गाली गर्नुको कुनै अर्थ छैन रविनजी त्यो तपाईँ एक्चुअली नेतृत्वकै कुरा गर्दा एउटा कुरा त हामीले छुटाउनु हुँदैन जो हो हेल्प नेपाल नेटवर्क तपाईँको नेतृत्वमा टिम छ अभियसली हेल्प नेपाल नेटवर्कले धेरै राम्रो काम गर्यो जस्तो कि नेपालीले नेपालीहरूको लागि नेपालीहरूले नेपालमा रहेका नेपालीहरूको लागि भनौँ न गर्ने कामहरू धेरै गरेर अहिले गरि पनि रहेको छ तर यसमा खोट खोज्नेहरू पनि छन् तपाईँको अनुभवमा यो हेल्प नेपाल नेटवर्क चाहिँ नि कसरी सुरु भएर त्यसले के तपाईँले खोजेको अनुसारले त्यसले गर्नुपर्ने काम गर्न सफल भयो त त्यो यस्तो कसरी सुरु भयो भन्दाखेरि म लन्डन गएपछि मलाई एउटा सधैँ महसुस हुने के हो भने विदेशमा म पनि लामो समय बस्ने तपाईँहरू पनि बस्नुभयो विदेशमा तपाईँको 30 वर्ष 35 वर्ष नेपालीहरू बसे पनि कहिलेकाहीँ पेशागत कारणले त्यही विदेशीहरूसँग अन्तर्क्रिया गर्नु एउटा कुरा हो तर 30-35 वर्ष बसे पनि उसले सप्ताह अन्तमा घरमा खाना खान नेपाली बोलाउँछ हो नेपाली बोलाउँछ र कुरा कहाँको गर्छ नेपालकै गर्छ र नेपालको कुरा गर्दा उसले के गर्छ भने नेपाल बिग्रियो नासियो भत्कियो खत्तम भयो राम्रो भइदिए त हामी पनि किन यहाँ बस्थ्यौँ र नेपाल फर्किन्थ्यौँ भन्छ हो अब हाम्रो भनाइ के थियो भने ठिक छ त्यो हो भने हामी धेरै भाग्यशाली नेपाली हौँ हाम्रो दिमागमा हुनु पर्यो कि नेपालका सम्भवतः 90% नेपाली हामी जति भाग्यशाली छैनन् आर्थिक रूपमा अब शैक्षिक रूपमा पेशागत रूपमा छैनन् र तिनको लागि हामी नेपालको लागि महिनाको $1 अथवा ₹100 कोष भनेर एउटा कोष स्थापना गरौँ र विदेशीबाट पैसा लिएर होइन नेपाली मिलेर नेपालका गाउँ गाउँमा शिक्षा स्वास्थ्यको क्षेत्रमा काम गरौँ भन्यो हामीले
धेरै राम्रा कामहरू गरेको छौँ। मुगुमा अस्पताल छ, तपाईँको धुलीखेलमा बाल आश्रय छ, 23जना छोरीहरू छन् विभिन्न ठाउँबाट आएको। त्यहाँ जानुभयो भने कति आनन्द आउँछ मनमा। ठुल्ठुलो अहिले सिन्धुपाल्चोकमा ठुलो नमुना स्कुलहरू बनाइरहेछौँ। 60-65वटा क्लासरुम्सहरू बनायौँ, लाइब्रेरीहरू बनायौँ। संसारभरिका नेपालीहरू मिलेर राम्रो काम गऱ्यौँ। परोपकारी हिसाबबाट नेपालीले नेपालको लागि गर्न सक्ने अहिले पनि 7वटा देशमा यो रजिस्टर्ड च्यारिटी हो। हामीले बडो इमान्दारीपूर्वक गऱ्यौँ र नेपालीहरूले विश्वास पनि गरे हामीलाई। हामी सबै मिलेर गऱ्यौँ। तर नेपालमा 30,000 सरकारी विद्यालय छ। 10 वर्ष लगाएर 60वटा क्लासरुम बनाएर कहिले गरिसक्ने? मन त आनन्द आयो, भाषण गर्दा ताली पनि पिडिदिए, सबै नेपालीले पैसा पनि दिए, राम्रो काम पनि भयो। एकजनालाई सहयोग गर्दा त मन कति खुसी हुन्छ भने त्यत्तिका मानिसहरूले सहयोग पाउँदा मन पनि खुसी भयो। तर सिङ्गो समाज रूपान्तरण भयो त भएन। सिङ्गो समाज रूपान्तरण गर्ने वान एन्ड ओन्ली मेन्स राजनीति हो भन्ने निष्कर्षपछि त्यो सङ्क्रमण गरेको। मलाई यति धेरै प्रश्नहरू छन्, समय यति छोटो छ, त्यही भएर पनि हामी डिफ्रेन्ट टपिकतिर कुदिरहेका छौँ जस्तो लाग्यो। अब सबैको आफ्नो पाटो हुन्छ भनेको जस्तो अघि यहाँले भन्नुभयो, मतदाताको पनि आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ भनेको जस्तो राष्ट्रको चौथो अङ्ग भन्छ जुन पत्रकारहरू, उहाँहरूको पनि ठुलो रेस्पोन्सिबिलिटी छ। यहाँ आफै पनि यो विधामा लाग्नु भएको यहाँलाई, अनि मलाई आफै पनि यही फिल्डको भएको भएर सोध्न मन लागेको, नेपालमा पत्रकारहरूले आफ्नो हिसाबले जुन हिसाबले एथिकली काम गर्नुपर्ने गरिरहेका छन् अथवा नेपालको जर्नलिजम राइट वेमा गइरहेको छ, यसले कन्ट्रीलाई हेल्प गरिरहेको छ जस्तो लाग्छ यहाँलाई? यस्तो नेपालको पत्रकारिता 2046 सालको परिवर्तनपछि सबभन्दा द्रुत गतिमा विकास भएको एउटा क्षेत्र हो पत्रकारिता र आम सञ्चारको क्षेत्र। सबभन्दा द्रुत गति, यसको गुणात्मक वृद्धि पनि भएको छ, सङ्ख्यात्मक वृद्धि पनि भएको छ। तर त्यति हुँदाहुँदै यो समाजलाई यो विकृत राजनीतिले यसरी गाँजिदियो कि पत्रकारलाई पनि पत्रकार रहेर काम गर्न दिएन। त्यो उसलाई पनि काङ्ग्रेस बनाइदियो, उसलाई नि कम्युनिस्ट बनाइदियो, उसलाई नि माओवादी बनाइदियो। हेर्नुहोस्, व्यवसायीलाई व्यापारीलाई व्यापारी भएर काम गर्न दिएन, उसलाई पनि काङ्ग्रेस बनाइदियो, उसलाई नि कम्युनिस्ट बनाइदियो, उसलाई नि माओवादी बनाइदियो। होइन, हरेक क्षेत्रलाई यसरी गाँजिदियो र त्यसमा चाहेर नचाहेर पत्रकारहरू पनि परे। त्यो परेपछि के हो, पत्रकारिताको एउटा मूल धर्म भनेको तपाईको ब्रह्म र विवेकले भ्याएसम्म तपाईँ वस्तुपरक स्वतन्त्र हुनै पर्छ। हुन चाहनुहुन्न भनेदेखि नगर्नुहोस्, अपराध नगर्नुहोस्। तपाईँ अरूलाई प्रश्न गर्ने एथिक्सको बारेमा, नैतिकताको बारेमा, अनि तपाईँ आफू नैतिकता गुमाएर एउटा पक्षको वकालत गर्ने सधैँ लामो समयमा, मैले कहिलेकाहीँ एउटा पक्षको वकालत हुन्छ, अर्को पक्षको वकालत हुन्छ, त्यो फरक हो। तर पत्रकारिता वस्तुपरक हुन सक्दैन भनेर यहाँका वरिष्ठ भनिएका पत्रकारहरूले तर्क गरेको मैले सुनेको छु। हो, तपाईँको बुद्धि र विवेकले भ्याएन भन्दै भिन्दै कुरा हो। तर बुद्धि र विवेकले भ्याएसम्म त्यो नैतिक हुनुपर्छ, त्यो वस्तुपरक हुनुपर्छ। नत्र अरूको कर्मचारी तन्त्रको, राजनीतिक कर्मीको, व्यवसायीको नैतिकतामा प्रश्न उठाउने तपाईँलाई के अधिकार? रविजी, हामीलाई एमसिआरबाट जाउँ भनेर साथीहरूले ताकिदा लाउनु भयो। तर जाँदा एउटा प्रश्न मलाई सोध्नै पर्ने छ, अन्तिम क्वेसन तपाईँलाई। यो देश धर्मनिरपेक्षतिर जानुपर्छ कि हामी हिन्दू राज्य बस्नुपर्छ र वाइ? यो देश तपाईँको धर्मनिरपेक्ष रहनुपर्छ या हिन्दू राष्ट्र हुनुपर्छ भन्ने बारेमा हामीले जनताको राय लियौँ भनेको छौँ। सैद्धान्तिक रूपमा तपाईँ सेक्युलरिस्ट हुनुहोला, तपाईँ धर्मनिरपेक्षतावादी हुनुहोला, द्याट्स अ डिफ्रेन्ट थिङ। तर मैले भन्ने गरेको के हो भने यो समाज, नेपाली समाज मूलतः नरम परम्परावादी समाज हो, मोडरेट कन्जर्भेटिभ सोसाइटी हो। यो मोडरेट कन्जर्भेटिभ सोसाइटीमा विकृत वामपन्थीहरूले तपाईँको पोइजनस लेफ्टिस्ट न्यारेटिभ, विषाक्त वामपन्थी भाष्य जबरजस्ती लादिदिए जुन समाजले पचाउन सकेको छैन। र त्यो समाजले पचाउन नसकेपछि यहाँ नजानिदो रूपमा समाजभित्र चिराहरू परेका छन्, जहाँ विदेशीले आएर अथवा नेपालकै एउटा अतिवादी सोच भएकाहरूले भोलि खेलिदियो भनेदेखि यो समाज ध्वस्त हुन्छ। संसारमा त्यसरी ध्वस्त भएका राम्रा समाजहरू धेरै छन्। त्यसकारणले हाम्रो भनाइ के हो भने जनताको भावना बुझौँ, यस्तो विषयमा जनताको राय लियौँ भनेर हामीले भनेका छौँ।
एकदमै कुराकानी गर्दा गर्दै जाने बेला नै भइसक्यो। हामी जानुभन्दा अगाडि अब यो त सोध्नै नै पर्छ, यो अन्तिम प्रश्न पनि हो। हामीलाई जहिले पनि सोध्नुहुन्छ रविन्द्र मिश्रले गाली र ताली बराबरी रूपमा पाउनुहुन्छ, यहाँले कसरी ह्यान्डल गर्नुहुन्छ यो? यस्तो छ, मैले पत्रकारिता गर्दाखेरि पनि एउटा खण्डले बराबरी त पक्कै होइन है, किनभनेदेखि मलाई पत्रकारिता गर्दा पनि मलाई स्नेह राख्ने धेरै ठुलो जमात थियो। परोपकारी क्षेत्रमा यदि गाली ताली बराबर भइदिए भए त्यति धेरै विश्वास गरेर हेर्नुहोस्, आँखा चिम्लेर मेरो हातमा करोड करोड रुपियाँ राखिदिएका छन् नेपालीले, र आजसम्म त्यो पैसा के गरिस् भनेर मलाई करोड रुपियाँ दिनेहरूले सोधेका छैनन्। कसैले प्रश्न गरेका छन्, त्यसको मैले उत्तर पनि बेला बेला देखेको छु, दिएको छु। तर विडम्बना के हो भने फेसबुकमा ट्विटरमा दिएको उत्तर आफ्नो आँखामा परेको छैन भने उनीहरूले उत्तरै दिएको छैन भन्ठान्छन्, त्यो होइन, मैले दिएको छु। त्यसो हुनाले मैले धेरै चाहिँ ताली र एउटा स्नेह नै पाएँ, र राजनीति गर्ने क्रममा पनि धेरै ठुलो जमातले त्यो स्नेह देखाएकै हो। तर पनि मैले अघि भने यो समाजलाई राजनीतिक मायाजालले गाँजेको छ, र त्यो मायाजालभित्र बसुन्जेल मान्छे एउटा सन्तुलित निष्कर्षमा पुग्न सक्दैन। त्यो मायाजालबाट निकाल्ने हाम्रो प्रयास हो। रविजी, थ्याङ्क यू भेरी मच। तपाईँहरू आइदिनु भयो। हामी फेरि हामी कोसिस सोधेको गर्छु, तर यहाँलाई कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाह्यौँ, र सरतारी पनि हाम्रो तर्फबाट मायाजालको कुरा गरिहाल्नु भयो। एउटा सानो मायाको चिनो हाम्रो टाइटल स्पोन्सर भाया नेटले यहाँको लागि दिएको छ। धेरै धेरै धन्यवाद। मैले पनि तपाईँहरू दुवैजनालाई कविता त ल्याउनु भन्नुभयो, कविता ल्याउनु बाँकी नै छ तपाईँले? बाँकी नै छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। यहाँ राख्नु। हुन्छ। अनि मैले चाहिँ कविताको कुरा उठेको हुनाले तपाईँहरूलाई अरू किताब त मेरो घरमा थिएन अहिले, कविताको किताब रहेछ। तपाईँहरू दुवैजनालाई मैले पनि यो कविताको किताब लिएर आएको छु। थ्याङ्क यू। हजुर प्लिज। र यति रमाइलो, यति इन्फर्मेटिभ कुराकानी गर्दा गर्दै र यहाँको आगामी दिनहरूको लागि हाम्रो तर्फबाट शुभकामना दिँदै अहिलेलाई पनि हाम्रो कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। फेरि समीर र म एउटा छोटो ब्रेक पछि हाम्रो निरन्तर प्रोग्राम लिएर आउने नै छौँ। अहिलेलाई भने बिदा माग्यौँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच।